दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम बी टक शोमा। यो कार्यक्रम यहाँहरू हरेक हप्ता ठिक यसै समयमा बी टेलिभिजन एचडीमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, हामी यति बेला प्रजातन्त्र दिवसको सङ्घारमा छौँ र नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि पञ्चायती व्यवस्थाको अन्त्य, राजतन्त्रको अन्त्य र देश अहिले गणतन्त्रमा आइपुगिसकेको छ। देश गणतन्त्रमा आइसकेपछि पनि राजा नभए तापनि देशमा राजकीय शैली जुन हाम्रा जनप्रतिनिधि लगायत जुन प्रजातान्त्रिक आचरण अवलम्बन गर्नुपर्ने व्यक्तिहरूमा राजकीय स्वभाव र शैली चिन्तन देखिँदै आएको छ। र विशेष गरी आजको कार्यक्रममा हामीहरू नेपालमा प्रजातन्त्र आइसकेपछिका व्यतिथिहरू, यसमा विदेशीहरूको भूमिका को बारेमा र राजनीतिक अस्थिरताको बारेमा कुराकानी गर्नको लागि गुल्मी जिल्ला नागरिक समाजका अगुवा र मोफसलमा रहेर नागरिक समाजका अगुवाको रूपमा आफ्ना विचारहरू, आवाजहरू उठाउँदै आउनुभएका रेसुङ्गा बहुमुखी क्याम्पसका प्राध्यापक गुणानिधि शर्मासँग आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। र विशेष गरेर राजनीतिकीय र समाजशास्त्रीय दृष्टिकोणबाट आजको हाम्रो कार्यक्रममा विचार दृष्टिकोणहरू राख्नेछौँ। यसको लागि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ गुणानिधि शर्मा। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद पुष्करजी। सर, आराम हुनुहुन्छ? आराम छ हजुर। हरेक वर्ष फागुन 7 गते मनाउने प्रजातन्त्र दिवस यो वर्ष पनि हामी मनाउन गइरहेका छौँ। र 2007 साल फागुन 7 गते तत्कालीन राजा त्रिभुवनले नेपालमा 104 वर्षीय जहानीय राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको घोषणा गर्नुभएको थियो र त्यसपछि नेपाली जनता एक प्रकारले सार्वभौम भएका थिए। प्रजातन्त्र स्थापनाको आन्दोलनको सेरोफेरो कस्तो थियो सरलाई म सुरुमा यस विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गरेँ। धन्यवाद। अब प्रजातन्त्र दिवसको अवसर पारेर यसका बारेमा केही सन्दर्भ जोड्नका लागि अनुरोध गर्नुभयो। हजुरले जुन कुरा राख्नुभयो, राजा त्रिभुवनले प्रजातन्त्रको ल्याउनका लागि उनले पहल गरे भन्ने कुरा हो। त्यसमा पूर्ण सत्यता छैन। त्रिभुवन पनि त्यसको मेजर डेमोक्रेसी ल्याउनका लागि महत्त्वपूर्ण भूमिका हो। तर जहानीय राणा शासनको जुन 104 वर्ष जुन लामो इतिहास, अधिनायकवादी किसिमको निरङ्कुश हैकमवादी प्रवृत्तिको जुन व्यवस्था थियो, नेपाली जनताहरूलाई गुमराहमा राखेर सर्टेन चाहिँ एउटा डाइनास्टीले, सर्टेन एउटा क्लासले, एउटा वर्गले, इलाइटले चाहिँ शासन गर्ने राणाहरूको त्यो ध्येय अनुसार उनीहरूले सञ्चालन गरे। यद्यपि उनीहरूको बिचको आफ्नो कन्स्पिरेसी, षड्यन्त्र थियो सत्तामा पुग्ने, दौडधुप गर्ने। तर शिक्षाको क्षेत्रमा, राजनीतिक स्वतन्त्रताको क्षेत्रमा, नागरिकहरूलाई सुसूचित गर्ने क्षेत्रमा उनीहरूले धेरै नै कसेर, एक हिसाबले अन्यायपूर्ण नै थियो। न्याय पद्धति त अब हुकुमी शासन नै थियो भनेर हामीले बुझ्यौँ। त्यसका विरुद्ध नागरिकहरूलाई सचेत गर्नलाई चाहिँ सुसूचित गर्ने, तिनलाई चाहिँ अलि जागरणमा ल्याउने काम वास्तवमा त्यति बेला पनि एउटा सिभिल सोसाइटीहरू थियो कि सिभिल सोसाइटीको रूपमा जयतु संस्कृतमका विद्यार्थीहरूले त्यसको विरुद्ध आन्दोलन अगाडि सारे। पछि चाहिँ यो एउटा प्रजा परिषद भन्ने पार्टीहरू पनि गठन भयो टङ्कप्रसाद आचार्य जसको नेतृत्वमा। त्यसमा चाहिँ त्यसै गरेर चाहिँ नेपाली काङ्ग्रेस पनि स्थापना भयो। त्यसको लक्ष्य नै के थियो भने राणाहरूको रिजमलाई, जुन निरङ्कुश शासन रिजिम हो, त्यसलाई चाहिँ हटाउनु पर्छ र हाम्रो लागि एकमात्र ओन्ली वान डिमान्ड फर सिटिजन, नेपाली सिटिजन, द्याट इज लिबर्टी, फ्रिडम। हामीलाई राजनीतिक आर्थिक स्वतन्त्रताहरू नै मूल हो। किनभने त्यो विश्वमा जुन प्रजातन्त्रको एउटा लहर, एउटा वेभ आउने अवस्था थियो, त्यस हिसाबले चाहिँ त्यो मुभमेन्ट अगाडि भएको हो। पिपुलहरूलाई कनेक्ट गर्ने, पिपुलहरूलाई, जनताहरूलाई राणाको विरुद्धमा चाहिँ स्वतन्त्रताको लागि लड्न तयार गर्ने चाहिँ वास्तवमा राजनीतिक दलहरूले, त्यति बेलाका दलहरूले गरे। र त्यसमा त्रिभुवनको पनि सायद त्यसको दुई डाइमेन्सन हुनसक्छ। त्रिभुवनलाई डेमोक्रेसी ल्याउनमा त्यसका दुईवटा डाइमेन्सन हुनसक्छ। एउटा
राजतन्त्र जुन थियो, शाहवंशीय राजतन्त्र, पृथ्वीनारायण शाहले जुन एउटा लिगेसी निर्माण गरेको नेपालको एउटा चाहिँ जुन सिस्टम थियो, त्यसको लिडरसिपमा त्यसको की आर्किटेक्ट रिजाइमको रूपमा शाहवंशीय हुनुपर्ने राणाहरूको उनीहरूमाथि एउटा छाया परेको अवस्थामा आफ्नो आइडेन्टिटी पनि जोगाउनु थियो, राजतन्त्रलाई पनि एक्टिभ लिडरसिपको रूपमा ल्याउनु पर्ने थियो होला। त्यस इन द नेम अफ डेमोक्रेसी, इन द नेम अफ सिटिजन्स राइट्सको रूपमा नागरिक स्वतन्त्रताको लागि डेमोक्रेसी किन नल्याउने भन्ने हिसाबले त्यो किङ त्रिभुवनको चाहिँ जुन एउटा पोजिटिभ रोल थियो नि, त्यो पोजिटिभ रोलले धेरै महत्त्वपूर्ण काम गर्यो। त्यस कारणले हामी यो स्कुलिङ एजुकेसनहरूमा फादर अफ डेमोक्रेसी भनेर त्रिभुवनलाई दिइन्छ। इतिहास भनेको हिरोहरू, शक्तिशालीहरूको व्याख्या गर्ने हुने हुनाले पृथ्वीनारायण शाहको एकीकरणमा त अरू धेरै त वर्गहरूको भूमिका छ, जातिहरूको पनि छ, तर हिरो एकीकरणको हिरो युनिफिकेसन, हिरो अफ द युनिफिकेसन कसलाई बनाइयो भन्दा पृथ्वीनारायण शाहलाई बनाइयो भन्दाखेरि डेमोक्रेसीको हिरो त्रिभुवन हुन् कि भन्ने किसिमको तपाईँको भनाइ हो। त्यसमा त्रिभुवनको यसमा दुई मत छैन, उहाँको धेरै राम्रो भूमिका छ र त्यसको खास फिडब्याक चाहिँ पिपुलबाटै फिडब्याक ल्याउने त्यति बेलाको सिभिल सोसाइटी पोलिटिकल पार्टीहरू थिए नि, जुन नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको स्थापना हुनुको पछाडि राणा शासनको पनि केही भूमिका छ। एकदमै यो चाहिँ के अरे यो पोलिटिकल पार्टीहरू, इतिहासमा पोलिटिकल पार्टीहरूको जन्म धेरै किसिमले हुन्छ कि एउटा इस्यु बेसबाट पोलिटिकल पार्टीहरू बनेका हुन्छन्, एउटा आइडियोलोजीबाट पोलिटिकल पार्टीहरू निर्माण भएका हुन्छन्, अनि त्यसपछि यो ग्लोबल इफेक्टको कारणले पनि पोलिटिकल पार्टी बनाएका हुन्छन्। बेलायतमा पनि हुइक्स टोरी दलहरू जुन बने, अनुदारवादी दलहरू बने, त्यति बेलाको सिस्टमलाई सेन्टरमा राखेर त्यसरी निर्माण भए। र नेपाली काङ्ग्रेसको पनि त्यति बेलाको पार्टीको मूल मकसद नै के थियो भने अरू आर्थिक, सामाजिक, होइन, सांस्कृतिक मुद्दाहरू त्यति बेला उठानमा थिएनन्। त्यति बेलाको उठान भनेकै राजनीति हो। राजनीति भनेको के भन्दा पिपुलले फ्रिडम पाउनु पर्यो, होइन, गुम्सिएर बसेको एउटा क्लोज सोसाइटी, बन्द समाजमा बसेको नागरिक खुलेर खुला आकाशमा बोल्न पाउने, आफ्ना विचार राख्न पाउने, ती कुराहरूलाई नै मेन केन्द्रबिन्दु बनाएर नेपाली काङ्ग्रेसको मूल नारा नै डेमोक्रेसी भयो। डेमोक्रेसीको पर्याय के भयो भन्दा फ्रिडम भयो कि, होइन। त्यस हिसाबले चाहिँ नेपाली काङ्ग्रेसको अहिले पनि त्यो कनेक्सन, डेमोक्रेसीको कनेक्सनबाट ऊ बाहिर जान सकेको छैन। त्यही भएर लिबर्टीको कुरा बढी गर्छ, फन्डामेन्टल राइट्सको कुरा बढी गर्छ अरू पार्टीको तुलनामा। काङ्ग्रेसको मेन एजेन्डा नै के भन्दा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर बिपीले पनि त्यसलाई व्याख्या गर्नु हो। र भनेपछि डेमोक्रेसी भन्दा डिस्कनेक्ट चाहिँ नेपाली काङ्ग्रेस होइन भन्ने उसको चाहिँ बुझाइ हो। प्रजातन्त्रपछि नेपालमा पञ्चायत, बहुदल, राजाको शासन हुँदै गणतन्त्रसम्म आउँदा प्रजातन्त्र पटक पटक खोसिएको पनि पाइन्छ। यसको मुख्य पछाडिको कारण के होला? अब यसमा प्रजातन्त्र खोसिनुमा यसका धेरै कारणहरू छन्। आखिर हामी कस्तो प्रजातन्त्र खोजिरहेका छौँ भन्ने मेन प्रश्न हो। जहाँसम्म प्रजातन्त्रको परिभाषा हो, अहिलेसम्म अभ्यास भएका प्रजातन्त्रहरूमा विश्वमा 4 प्रकृतिको प्रजातन्त्र हामीले चाहिँ अध्ययन गर्न पाउँछौँ। त्यो विश्वको प्र्याक्टिसमा पनि देख्छौँ है। एउटा डाइरेक्ट डेमोक्रेसी भन्छ, त्यसै गरेर रिप्रेजेन्टेटिभ डेमोक्रेसी भन्छ, अनि कन्स्टिट्युसनल डेमोक्रेसीका कुरा पनि गरिन्छ। र अहिले आएर पछिल्लो अवस्था यो मोनिटरी डेमोक्रेसी, नागरिकहरू नै सचेत भएर त्यसलाई गभर्मेन्टलाई प्रेस गर्ने, लहरू निर्माण गर्न, पोलिसी निर्माणहरूमा अलिक आफै डिसिजनमा अलिक सक्रिय हुने, त्यस्तो खाले स्क्रुटिनाइज डेमोक्रेसी भन्छ बाई द पिपल, पब्लिक एफेयर्समा त्यस्तो छ। र हामी कहाँ कस्तो भन्दाखेरि डाइरेक्ट डेमोक्रेसी त यो ग्रिक सिभिलाइजेसनबाट डेभलप भएको, पपुलेसन सानो थियो, थोरै जनसङ्ख्या हुन्थ्यो, उनीहरूले हरेक कुराहरूमा पब्लिकले नै पोलिसी बनाउने, अफिसियल पोस्टहरूलाई उनीहरूले नै एपोइन्ट गर्ने सिस्टम थियो। तर अहिले नेसन स्टेटको आकार त ठुलो भयो, जनसङ्ख्या धेरै छ, त्यस कारणले विश्वभरि चलेको रिप्रेजेन्टेटिभ हो। यसलाई इन्डाइरेक्ट डेमोक्रेसी पनि भन्छ। अब त्यो हिसाबले इन्डाइरेक्ट डेमोक्रेसी, रिप्रेजेन्टेटिभ डेमोक्रेसी र अहिले हाम्रो देशको अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि यो कन्स्टिट्युसनल डेमोक्रेसीको रूपमा पनि हेर्नुपर्छ यसलाई। किनभने प्रजातन्त्रको संस्थागत विकास गर्नका लागि वैधानिक बाटो, वैधानिक संस्थागतकरण किसिमबाट अगाडि जान सक्यो भने त्यो दिगो हुन्छ भन्ने हिसाबको पनि प्र्याक्टिस हो। हाम्रो अमेरिकाको, जापान, जर्मन, जहाँ डेमोक्रेसीको चाहिँ एक्सर्साइजहरू भइरहेछ त्यसलाई कन्स्टिट्युसनल भनिन्छ। तपाईँले भनेको कुरा यो प्रजातन्त्रमा यो डिरेल कसरी हुन्छ भन्दा यो पोलिटिकल
आइडियोलोजीहरू नेपालमा जुन किसिमले रिभोल्युसन भयो नि, त्यो रिभोल्युसन यो तपाईँहरूलाई म भन्छु एउटा स्यामुअल पी हन्टिङटनले रिभोल्युसन वेस्टर्न जस्तो वेस्टर्न युरोपहरूको वेस्टर्नहरूको रिभोल्युसन कसरी हुन्छ र इस्टर्नमा रिभोल्युसन कसरी हुन्छ भन्ने कुराहरूको व्याख्या गरेछ कि वेस्टर्नहरूको रिभोल्युसन के हुन्छ भने अर्बन बेसिस हुन्छ भन्छ। सहरका ठुला बडाहरू इलाइटहरूले रिभोल्युसन गर्छन् अनि पुरानो सिस्टमलाई टोटली कोल्याप्स हुन्छ हैन। वेस्टर्नमा पुरानो सिस्टम पोलिटिकल सिस्टम त टोटल कोल्याप्स हुन्छ, त्यो पुरै सिद्धिएर जाने किसिमले जान्छ र त्यो रिभोल्युसनको इफेक्ट चाहिँ लङ टर्म हुँदैन, सर्ट टर्म हुन्छ र त्यसमा चाहिँ यो इलाइट ग्रुप र हाई क्लासले चाहिँ त्यसलाई होल्ड गर्छ। जस्तो 1789 फ्रेन्च रिभोल्युसन भयो, ठुलो रिभोल्युसन फ्रान्सको क्रान्ति। अनि तपाईँको अमेरिकाको स्वतन्त्र इन्डिपेन्डेन्ट पनि तपाईँको के हो भन्दाखेरि 1776 91 सम्म त्यो चाहिँ त्यसको प्रभाव रह्यो। तिनीहरूको रिभोल्युसन भयो, पुरानो सिस्टम टोटली कोल्याप्स भयो र डेमोक्रेटिक सिस्टम अगाडि आयो कि त्यसको लङ टर्म इफेक्ट भएन। नेपालमा के भयो, नेपाल इस्टर्न भनेको पूर्वीय दर्शनमा इन्डिया भारतदेखि लिएर नेपाल यो क्षेत्र जुन छ यहाँको रिभोल्युसनको टाइप्स फरक छ कि यसमा यो टाइप्समा के हुन्छ भने रिभोल्युसनमा कसलाई लिएर आइन्छ भने जस्तो मजदुरहरूलाई आन्दोलनमा मजदुरहरूलाई लिन्छ, किसानहरूलाई ल्याउँछ हैन, अनि वर्कर्सहरूलाई ल्याउँछ हैन, तिनीहरूलाई ल्याउँछ र त्यो रिभोल्युसनको चाहिँ लिडरसिप कसले गर्छ भन्दाखेरि तपाईँको यो मिडल क्लासले गर्छ कि त्यो लेबर मजदुरहरू किसानहरू पनि सत्तामा जाँदैन हैन। र पुरानो डाइनास्टी जुन छ त्यो वंशगत शासन हुन्छ एउटा हैन, त्यो डाइनास्टीलाई पनि काउन्टर दिएर अर्को मिडल क्लासहरू जान्छ र यसको यो पूर्वीय क्रान्तिमा के देखिन्छ भन्दाखेरि यसको लङ टर्म इफेक्ट रहिरहन्छ है भन्छ कि। जस्तो राणा शासन गयो, पञ्चायत शासन 30 वर्षसम्म चल्यो, तर राणाहरूको लिगेसी उनीहरूको शासन गर्ने शैली कल्चर हैन, नेता बन्ने तरिका, जनतालाई चाहिँ सब अपरेसन गर्ने तरिका त्यो पञ्चायतमा नि रह्यो कि। त्यो भूमि व्यवस्था भनौँ न, आर्थिक सामाजिक समृद्धि। अनि 30 वर्ष पञ्चायत कालको जो लिगेसी हामीले पञ्चायत फाल्यौँ त भने हैन, राजनीतिक दलहरूले हैन, बहुदल पनि आयो है, मल्टिपार्टी डेमोक्रेसी पनि हुँदाहुँदै हजुर तपाईँले भने जस्तो किन गणतन्त्रमा पनि पुग्यो, तर लिगेसी कहाँको छ भन्दाखेरि तपाईँको पञ्चायत सिस्टमको लिगेसी छ। भनेपछि पुरानो हाम्रो रेभोल्युसनमा कस्तो देखिन्छ भने त्यो चेन्ज आएको छ तर हाम्रो पुरानो लिगेसी चाहिँ छोडेको छैन। अब यहाँ किन यो डिरेल भयो त भन्ने कुराहरू 7 सालमा प्रजातन्त्र आइसके पछाडि त्यहाँ आइडियोलोजी तीनवटा आइडियोलोजी थियो हैन, तीनवटा विचारधाराको र वादको प्रभाव थियो। एउटा त ग्लोबल अपर्चुनिस्टिक यो स्ट्रक्चर भन्छ, विश्वमा आन्दोलन भयो, बांग्लादेश के अरे भारत स्वतन्त्र भयो, अन्त पनि आन्दोलनहरू भयो, डेमोक्रेसी आयो, त्यसलाई राणाहरूले थेग्न सकेनन्, बाहिर आएको हुनाले नेपालमा पनि आयो। उनीहरू जागे हुनाले बीबीसी नेपालले पनि त्यही चाहिँ प्रचार गरिदियो, नागरिकहरूले सुने, नेपाल रेडियोले त धेरै व्याख्या गर्दैन थियो हैन, भोइस अफ अमेरिका सुने हैन, त्यस्ता बीबीसी नेपाल यिनीहरू नागरिकहरू के भयो त भन्दा अलि जागरुक भए र त्यो डेमोक्रेसी ल्याए हैन। र त्यसमा 3 धार थियो कि नेपाली कांग्रेस सहितको दक्षिणपन्थी धारको डेमोक्रेसी कस्तो थियो भन्दा यो ग्लोबल डेमोक्रेसी जुन छ पश्चिमा डेमोक्रेसीहरूलाई त्यसलाई पिकअप गरेर जाने हैन, उदार लोकतन्त्रलाई पिकअप गरेर जाने खासको, किनभने स्वतन्त्रता नै ठुलो कुरा हो। अब अर्कोतिर के थियो भने हैन, डेमोक्रेसीमा राजतन्त्रको स्थान त्रिभुवन छँदाखेरि यो समस्या होइन। जब महेन्द्र आए, महेन्द्र भनेको अलिकति दक्ष हैन, कूटनीतिक व्यक्तित्वको रूपमा पनि यो राजनीतिविदहरूले व्याख्या गर्छन् हैन, महेन्द्र अलिक स्ट्राटेजिकली जाने खालको पर्सनालिटी भएको हुनाले त्यो डेमोक्रेसी विदिन मोनार्की हैन, राजतन्त्रभित्रको डेमोक्रेसीलाई उनले खोजे कि त्यसलाई गाइडेड डेमोक्रेसी पनि भन्ने, पछि एउटा निर्देशित लोकतन्त्र पनि भन्ने हो। त्यसकारणले उहाँ बीपी कोइरालाले ल्याएको रिफर्मेसन जुन थियो नि 15 सालको, त्यो रिफर्मेसनले बीपी कोइरालाको हाइटलाई माथि बढाइदिएको थियो हैन। कांग्रेसले पब्लिक फ्रेन्डली पोलिसीहरू ल्यायो, पिपल फ्रेन्डली पोलिसी ल्यायो हैन, भूमि सुधारका कुराहरू गर्यो, आदि इत्यादि कुराहरू गर्दा सामन्तहरू रिसाएका थिए हैन। अब उनीहरूले त कहिले पनि त्यो उसको पक्षमा थिएनन्, इभन मातृकाले पनि रिभोल्ट गरे बीपीको विरुद्धमा। भनेपछि एउटा किङले आफ्नो डेमोक्रेसीलाई, आफ्नो पर्सनालिटीलाई डेमोक्रेसीमा लाद्न खोजे। दोस्रो
र तेस्रो धार भनेको सुषुप्त थियो, जुन कम्युनिस्ट आन्दोलनसित जोडिएको धार थियो, पुष्पलाल समूहहरूबाट डेभलप भएको धार थियो। त्यो कम्युनिस्ट आइडियोलोजी भनेको विश्वको चाहिँ अलि समाजवादी लोकतन्त्रसित अलि नजिक गराएर सोसलिजमसित नजिक गराएर जान खोजेको धार थियो। अब यो अवस्थामा यो पोलिटिक्समा के हुन्छ भन्नुहुन्छ भने त्यो प्रयोग बेलायतले गर्यो उपनिवेश छँदा भारतमा डिभाइड एन्ड रुल पोलिसी भन्छ कि। डिभाइड एन्ड रुल पोलिसी भन्दाखेरि के हुन्छ भन्दा इन्डियामा राजनीति गर्दाखेरि उसले हिन्दू र मुस्लिमलाई के गराइदियो, विभाजित गराइदिएपछि उसले ती कमजोर भयो। त्यो कमजोर भएको कारणले उसले लामो समयसम्म उसको आफ्नो कोलोनी निर्माण गर्न सक्यो। महेन्द्रले पनि के गर्न खोजे त भन्दा यी ग्रुपहरू बिचमा डिभिजन ल्याइदियो कि। एउटा विदिन कङ्ग्रेस इन्टर पार्टी कन्फ्लिक्ट्स एन्ड इन्ट्रा पार्टी कन्फ्लिक्ट भन्छ कि। एउटा पार्टीभित्र पनि कन्फ्लिक्ट सिर्जना गरिदिने होइन, अनि त्यसपछि पार्टीहरू दलहरू बिचको आइडियोलोजीलाई पनि के गरिदिने भन्दा विभाजित गरिदिने। गरिदिएपछि के भयो त उनीहरू कमजोर भए। त्यसैको एउटा सेगमेन्टलाई एउटा सेक्टरलाई लिएर आए, जस्तो कम्युनिस्ट पार्टीको एउटा ब्लकले होइन, जो रायमाझी ग्रुपले चाहिँ के गरिदियो त भन्दा महेन्द्रको कदमलाई साथ दिन खोजे जस्तो त्यहाँ देखियो। कङ्ग्रेसहरू बिच डिभिजन भयो। त्यसपछि के भयो त त्यति बेला डेमोक्रेसी चाहिँ असफल भयो। अब एउटा कुरा है इन्टरनल किन खोसिन्छ भन्ने, अनि नेपालमा डेमोक्रेसी रोयल कु भन्छ त्यसलाई। राजा महेन्द्रले होइन साई कु गरेर पञ्चायत लाँदै फेरि पोलिटिकल पार्टीको जुन फ्रिडम थियो त्यसलाई सप्रेस गरिदिए अथवा हटाइदिए। 30 वर्षमा त्यसरी शासन गर्यो र त्यो शासन गर्दा उनले यो नेपालका राजनीतिक दल मेजर पोलिटिकल पार्टीलाई के गरे त लिडरहरूलाई डिभिजन गराइदिए भन्ने किसिमले गयो। त्यति बेला त्यो भयो। र अहिले पछिल्लो अवस्थामा आएर के भयो भन्दा नेपालमा त्यो इन्स्टेबिलिटी किन छ डेमोक्रेसी भन्ने कुराहरू थ्योरिटिकल बुझ्नुपर्छ, ग्लोबल पर्सपेक्टिभबाट बुझ्नुपर्छ। सिस्टम के हो त, युरोपमा तपाईँको डेमोक्रेसी आयो होइन, फ्रान्समा राज्य क्रान्तिले स्वतन्त्रता ल्यायो, बेलायतमा गऱ्यो होइन। अघि मैले भने नि हन्टिङटनले भने के भन्दा त्यसको त्यो कल्चरल इफेक्ट, त्यसको लिगेसीको इफेक्ट फरक छ कि उनीहरूको, हाम्रो लामो रहन्छ। अब यसमा के भने पोलिटिकल सिस्टम डेमोक्रेसीको डेफिनेसनमा दुईवटा धार आए। 46-47 सालपछि पनि दुई धार आयो। एउटा दक्षिणपन्थी धारा होइन होइन एउटा दक्षिणपन्थी धारा नेपाली काङ्ग्रेस राप्रपा यिनीहरू लगायतको उनीहरूले डेमोक्रेसीलाई लिबरल डेमोक्रेसीतर्फ व्याख्या गर्न खोजे होइन, ग्लोबलाइजेसनको कुरा गर्न खोजे, प्राइभेटाइजेसनको कुराबाट लान खोजे। अब यसमा अर्को यो नेपालमा गरिबी छ नि त, पोभर्टी छ होइन, लाखौँ युवाहरूले रोजगार पाएका छैनन् होइन, अथवा सामाजिक सांस्कृतिक विभेदहरू छन्, यहाँ कास्टका इस्युहरू छन्, जातका इस्युहरू छन्, कल्चरल इस्युहरू छन्। यसलाई पिकअप गरेर न्यायको लागि भनेर कम्युनिस्ट आन्दोलन आइडियोलोजी त अगाडि बढाएको छ भनेपछि नेपालको जुन आइडियोलोजी दुईवटा धारमा रह्यो कि। डेमोक्रेसी एक ठाउँमा रहनु डेमोक्रेसी के भयो त, कुन डेमोक्रेसीलाई कसले लिएर जान खोज्यो त होइन। तपाईँ हामी सुन्ने गर्छौँ त कम्युनिस्ट धारकोले जनवादी लोकतन्त्र हो हाम्रो भन्छ, हो कि अर्कोले लिबरल डेमोक्रेसी भन्छ। अब यसरी गर्दाखेरि यो फ्र्याक्सन आयो। यो फ्र्याक्सनको फाइदा कसले लिन्छ त भन्दा कन्जर्भेटिभ स्ट्रक्चरले लिन्छ कि, अनुदार दलले लिन्छ। राजतन्त्र छन् नि, त्यो अनुदार को थियो, राजतन्त्र थियो। अब राजतन्त्रको होल्डमा नरहेपछि अहिले त राजतन्त्र छैन। अब त्यसमा कसले खेल्छ त डिभाइड एन्ड रोल पोलिसी भन्दाको फरेन एफेयर्सले खोल्छ कि होइन। यसमा हामीले सुनेका छौँ नि, चाइनाले आएर फेरि भूमिका खेल्न थाल्यो, अमेरिका आएर भूमिका खेल्न थाल्यो, अथवा भारतले भूमिका खेल्न थाल्यो भनेपछि हाम्रो डिभिजन, हाम्रो धार, दुई धारको जुन राजनीति छ नेपालमा, जस्तो युरोपमा भयो नि, आएपछि डेमोक्रेसी आयो, त्यसमा नो क्वेसन। संविधान आयो 2-2.5 वर्षसम्म चल्यो कि क्वेसनै छैन। हामी कहाँ संविधान बनाउँछ अर्को वर्षदेखि संशोधन सुरु भयो कि, संविधानमाथि नै प्रश्न छ कि होइन। त्यसो भयो हुनाले त्यो हिसाबले हाम्रो चाहिँ के छ त भन्दा डेमोक्रेसी इन्स्टेबल भएको छ। डेमोक्रेसीमा परिभाषा चाहिँ हुनुपर्छ। अब राजनीतिक रूपमा जनताहरू रोइतीबाट सत्ताका साझेदार त बने प्रजातन्त्रपछि। अब यो प्रजातन्त्र खोसिने क्रम र जनताले उसो भए फेरि पनि सङ्घर्ष गर्ने जुन क्रिया यो चलिरहने देख्नुहुन्छ नेपालको सन्दर्भमा? यो एकदम ठिक प्रश्न हो कि मानेमा हो ठिक भने। डेमोक्रेसी भनेको इट इज द कल्चर अफ वे अफ लाइफ अफ द सिटिजन भन्छ कि। डेमोक्रेसी भनेको आफैमा सिस्टम पनि होइन है, सिस्टम मात्रै होइन, डेमोक्रेसी भनेको संस्कार पनि हो भन्छ कि होइन, वे अफ लाइफ हो, जीवनशैली। डेमोक्रेसी भनेको जीवनशैली हो, कुनै यो वाद होइन होइन। दुनियाँमा हामीले सोशलिजमको कुरा गर्छौँ, वादको प्रभावमा छ प्रजातन्त्र वा यो व्यक्तिको प्रभावमा हो। अब यहाँनिर के आउँछ भने नेपालको मुभमेन्टमा जहिले पनि क्रान्ति भएको छ नि, जहिले पनि क्रान्ति भएको छ।
यो क्रान्तिको परिभाषा यो कार्ल मार्क्सको पनि आफ्नो ढङ्गको छ हैन। कार्ल मार्क्सले नि कसरी गर्छ भने यो क्रान्ति कहाँनिर हुन्छ भन्दा सोसाइटीमा 3वटा वर्ग हुन्छ। 3वटा वर्गमा मेजर वर्ग भने मेजर क्लास भनेको एउटा पुँजीपति वर्ग हुन्छ, एउटा चाहिँ किसान वर्ग सानो वर्ग भन्छ, एउटा मिडल क्लास भनेको सानो हुन्छ हैन। उसले सोली जस्तो कुरा गर्छ कि माथि अप्पर क्लास हुन्छ हैन, तल मजदुरहरूको सङ्ख्या पनि के हुन्छ अलि ठुलो हुन्छ, सानो के हुन्छ भन्दा मिडल क्लास हुन्छ। यो मिडल क्लासको खासै धेरै भूमिका हुन्न। यो लोअर क्लासहरू वर्करहरूको जुन एउटा परिमाणात्मक उसले जब शोषण हुन्छ पुँजीवादभित्र, उनीहरूले पुँजीपतिको विरुद्ध क्लास स्ट्रगलको कुरा गर्छ र त्यहाँ क्रान्ति आउँछ हैन। त्यसमा चाहिँ अब चाहिँ किसानहरूको जितबाट सिस्टम आउने हो भन्छ। तर यहाँनिर के भइदियो भन्दा कार्ल मार्क्सको इमेजिनेसन पनि फेल खायो कि कसरी फेल खायो भन्नुहुन्छ भने जस्तो चाहिँ मिडल क्लास अहिले ठुलो बन्दैछ कि वर्करहरूको क्लास र अप्पर क्लासको तुलनामा चाहिँ जस्तो हाम्रो नेपालभित्र पनि मिडल क्लासको सङ्ख्या के छ ठुलो छ कि। एउटा इलाइट क्लासहरू सानो आकारमा छ, मजदुरहरूको सङ्ख्या किसानहरूको सङ्ख्या ठुलो भए पनि किसान र मजदुरले आफूलाई कहाँ राख्न खोज्यो त भन्दा मिडल क्लासमै राख्न खोजेको छ कि धेरै मिडल क्लास। अमेरिकामा त तपाईँको यो उसले एउटा सर्वेक्षणले चाहिँ के देखाएको 80% मिडल क्लास भन्छ कि। वर्कर ग्रुप र उसलाई चाहिँ 20%मा राखेको छ, मिडल क्लास 80% छ। अब त मिडल क्लासले रिभोल्युसन गरेको छ होइन। मिडल क्लास नेपालको रिभोल्युसनमा मिडल क्लास अगाडि छ। रिभोल्युसनमा लिएर जाँदा किसानका छोराछोरी, युवाहरू, विद्यार्थीहरू, कामदारहरू अझ आन्दोलनलाई चाहिँ त्यो इमोसनल गराउनलाई चाहिँ आफ्नो अधिकार सुनिश्चित गर्नका लागि यहाँ अरू पनि प्रयोग भएको छ कि। अपाङ्ग अशक्त समूहहरूलाई पनि उनीहरूलाई अधिकार दिनुको सट्टा चाहिँ आन्दोलनमा प्रयोग गर्ने, महिलालाई पनि आन्दोलनमा प्रयोग गर्ने है, युवाहरूलाई पनि आन्दोलनमा गर्ने, आन्दोलनबाट प्राप्त भएको उपलब्धिमा उनीहरूलाई सेयरिङ चाहिँ नगर्ने। त्यही त छ नि अहिले उनीहरूको आवाज पनि त्यही छ। कास्टहरूलाई पनि प्रयोग गर्ने, दलितहरूलाई पनि प्रयोग गर्छ। तर कहाँनिर छ भन्दा त्यो मिडल क्लासमा गएर सत्ताको समीकरण बढ्यो। मिडल क्लासभित्र पोलिटिकल फिक्सर छ। पोलिटिकल फिक्सर भन्छ यसलाई। पोलिटिकल फिक्सर भने के भन्दा राजनीतिमा निर्णायक भूमिका के छ भन्दा पोलिटिकल पार्टीहरूको हरेक पार्टीको एउटा क्लास छ। जस्तो 7 सालको प्रजातन्त्र ल्याउनलाई जसले जहाँ जहाँ सङ्घर्ष गरे पनि 5-7 जनाको नाम आउँछ होइन। प्रजातन्त्र ल्याउनुमा कसको भूमिका भयो, फल्ना फल्नाको भूमिका भयो भन्छ होइन। 46 सालको आन्दोलन जनआन्दोलन भयो भन्दा जनआन्दोलन भयो, पिपुल मुभमेन्ट भनौँ। तर कन्स्टिट्युसन जब बनायो नि, संविधान बनाउँदा के भयो भन्दा पार्लियामेन्टमा 601 जना थियो, 4-5वटा मुख्य दलहरू, 3-4वटा मुख्य दलका 4-5 जनाले के बनाए त संविधान बनाए। नाम जनताको, जनप्रतिनिधि होइन जनताको भन्छ तर बनाउँछ त्यो फिक्सर। अहिले पनि के भइरहेछ भन्नुहुन्छ भने अहिले इस्यु कस्तो छ भन्दाखेरि अहिले यत्रो आन्दोलनहरू भइरहेछ। संविधान भन्दा पनि केही इस्युहरू चाहिँ पब्लिकले नरुचाएको इस्युहरूलाई ल्याइएछ। पिपुलले हिन्दू राज्यको पक्षमा यो उसमा संविधान सभाको चाहिँ राय सुझाव सङ्कलन थियो होइन। सायद 80% पिपुलहरूको सुझाव होइन, शिक्षित पढालेखाहरूको सुझाव पनि हिन्दू राज्य थियो होइन। अनि नेपाललाई सङ्घीय बनाउनु हुँदैन है, सेमी फेडरलिजम बनाउँदा हुन्छ। पूर्ण सङ्घीय बनाउँदा यसको अप्ठ्यारो पर्छ होइन। ल रिपब्लिकन चाहिँ ल ठिकै छ भनेर त्यो गरे। तर डिसिजन गर्दा त्यो ड्राफ्टहरूलाई एउटा कुनामा थन्काइयो। तर 400 जना लिडरहरू पोलिटिकल पार्टीहरूका लिडर बनाएर के गरे त संविधान बनाए, घोषणा गरिदिए कि होइन। त्यसलाई पोलिटिकल फिक्सर भन्छ तिनीहरूले। अहिले पनि के भइरहेछ, अहिले पनि तपाईँको यो डेमोक्रेसीभित्र अहिले चाहिँ अहिलेको रडाको भनेको एमसिसी आइरहेछ होइन। एमसिसी यी लिडरहरूकै मनसायबाट अगाडि बढाएको छ होइन। सबै दलका मनसायबाट एमसिसी अघि बढाएको छ। पिपुलहरूले त्यसलाई बुझेका छैनन्। पिपुललाई वास्तवमा बुझेको छैन। मिडियाले त्यसलाई चाहिँ अगाडि ल्याएको छ। वास्तविकता नबुझिकन यो राष्ट्रियताको हितमा छैन कि भन्ने हिसाबले त्यो के भन्दा प्रोपोगान्डिजम जस्तो हुन्छ, प्रचारवादीको रूपमा यसलाई गरिरहेछ। तर यसलाई बसमा ल्याउन सक्नु पर्थ्यो होइन। बसमा ल्याएर यसलाई अगाडि बढाउनुको सट्टा अहिले पनि के छ भने केही सीमित लिडरहरूले यसलाई चाहिँ के गर्ने नगर्ने भन्ने कुराको डिसिजन त्यसरी गर्न खोज्छन्। भनेपछि यो पोलिटिकल फिक्सरहरूले ल्याएको चिजलाई अहिलेको सोसल मुभमेन्टले स्वीकार गर्दैन भन्छ कि। सोसल मुभमेन्टमा अहिले युवाहरूको एउटा माग हुन्छ, दलितहरूको एउटा माग हुन्छ है, एउटा टेरिटोरियल मागहरू हुन्छन्
होइन, राई लिम्बूहरूले एउटा चाहना राखेका हुन्छन्, मधेसले एउटा चाहना राखेको हुन्छ, तर माथि बस्नेहरूले फिक्सिङ गर्न खोज्दा डेमोक्रेसी एकदम लादिए जस्तो अवस्थामा छ। यसको चाहिँ संस्थागत हुन नसकेका कारणले यो डेमोक्रेसीमाथि यो चाहिँ प्रश्न आउन खोजेको हो। तपाईँले राजनीतिक परिवर्तनहरू संस्थागत हुन सकेनन् भन्नुभयो। हजुर। यसले हाम्रो जीविका पनि परिवर्तन भएन। त्यसो भए नेपालमा जति पनि क्रान्तिहरू भए आजसम्म, ती सबै क्रान्तिहरू एक प्रकारको हलाल क्रान्तिको रूपमा लिन सकिन्छ? क्रान्ति आवश्यक थिए, किनभने त्यो समयको माग हो, कुनै व्यक्तिको चाहनाले होइन, एउटा चाहिँ त्यो क्रान्तिलाई त्यसलाई लिड गर्दैन। क्रान्तिका धेरै तिनी एलिमेन्ट हुन्छन् कि क्रान्तिलाई कहाँबाट इफेक्ट गर्छ त भन्ने कुराहरू। मेन चाहिँ हाम्रो ग्लोबल पोलिटिक्सबाटै प्रभावित हुन्छौँ हामी धेरै है, किनभने हामी यो इन्टर रिलेसन छ नि त बाहिर। डेमोक्रेसी भनेको चाहिँ हाम्रो इन्डियामा के हुन्छ भयो, चाइनाले के कस्तो सिस्टम अपनायो, अमेरिकाले कस्तो अपनायो होइन, ती कुराहरू त्यहाँ क्रान्ति किन भए, हाम्रो कतै न कतै तिनीहरूको चाहिँ रिलेसन हुन्छ। त्यो अपर्चुनिस्टिक कुराहरूले यहाँ दबिएर रहेका हुन्छन् चिजहरू होइन, दबिएर रहेका हुन्छन्। हरेक जातिले पछाडि परेको जातिले आफूले न्याय पाएको महसुस गरिरहेको हुन्छ। म शोषणमा परेँ भन्ने कुराहरूले फिलिङ गरिरहेको हुन्छ होइन। म नेसनल एक्सेसमा, राष्ट्रिय पहुँचमा म पुगिनँ, देशको साधन स्रोतबाट मलाई वञ्चित गरियो होइन, जल जङ्गल जमिन भन्ने कुराहरू होइन, आदिवासीहरूले पनि उठाउँछन्। अब सामाजिक सांस्कृतिक विभेदको कुराहरू दलितहरूले उठाउँछन्, लैङ्गिक विभेदको कुरा महिलाहरूले उठाउँछन् होइन, क्षेत्रीयताको कुराबाट हामी पेलियौँ भनेर चाहिँ मधेसी समुदायहरू साथीहरूले उठाउँछन् होइन। भनेपछि यो सप्रेस्ड ग्रुपलाई सम्बोधन गरेर त्यसलाई न्याय दिने हिसाबले होइन, एउटा डेमोक्रेसीको संस्थागत गर्नुपर्नेमा यहाँ के भयो भन्दा सीमित डेमोक्रेसी नाममा सीमित वर्ग जुन छ, त्यो सीमित वर्गले यसलाई एउटा फिक्सर भन्छ इलाइट ग्रुपले त्यसलाई लिएर हिँड्न खोज्यो, सबैको आइडेन्टिटीले त्यसलाई चाहिँ धराशायी बनाउन खोज्यो। त्यस कारणले त्यो क्रान्तिहरू स्वाभाविक थिए, तर क्रान्तिबाट जुन परिणाम अगाडि सारियो, संविधानको व्याख्या फरक ढङ्गले गरियो होइन। हामीलाई फुल फेडरलिजम हामीलाई चाहिँ जुन थियो नि, त्यो कम्प्लिट फेडरलिजम नभएर हामी थोरै सेमी फेडरलिजममा जान सक्थ्यौँ कि। अहिले प्रदेशको खर्चहरू हामीले धान्न नसक्ने भयौँ। यही फेडरलिजमलाई अलिक विकेन्द्रीकरणलाई अलिक मोडर्नाइज गरेर विकेन्द्रीकरण गरे भए हुन्थ्यो कि होइन। डेमोक्रेसी भनेको त कल्चर हो, वे अफ लाइफ हो। जब तपाईँ त्यसलाई चाहिँ डाइजेस्ट गर्न सक्नुहुन्न भने त त्यसलाई अगाडि बढाउन सकिन्न। त्यसको कारण त गरिबी नै हो होइन, अभाव हो। हामीले त्यसलाई जबरजस्ती मिक्सअप गर्दाखेरि त्यसको अर्कै हुन्छ कि। डेमोक्रेसी नेपालको फरक हुन्छ, अमेरिकाको जस्तो पनि हुँदैन, पञ्चायतको जस्तो पनि हुँदैन, चाइनाले खोजे जस्तो पनि हुँदैन, हाम्रो आफ्नै हुन्छ नि। त्यो के हुन्छ, ग्लोबलाइजेसनको इफेक्ट होइन। बोरदेवले के भन्छ भन्दा रिफ्लेक्सन हुन्छ भन्छ कि, बोरदेवले रिफ्लेक्सन हुन्छ भन्छ। रिफ्लेक्सन कस्तो भन्दाखेरि हामीलाई ग्लोबल कुराहरूले प्रभाव पारेको हुन्छ, तर हाम्रो आफ्नोपन पनि त्यहाँ आइरहेको हुन्छ कि। त्यो आफ्नोपन के भन्छ भने हामीमा के छ, जुत्ता चाहिँ छालाको जुत्ता लाउँछौँ होइन, कोट लाउँछौँ, च्याट्ट टाई बाँध्छौँ, तर टाउकोमा टोपी पनि लाउँछौँ कि फेरि होइन। हामीलाई टोटली वेस्टर्न कल्चरले एडप्ट गरे न, थोरै हाम्रो आपनत्व देखाउन खोजिरहेको हुन्छौँ होइन। त्यस्तै के हो भन्दा हाम्रो फुड कल्चर पनि त्यस्तै छ, खानकी बानकी पनि त्यस्तै छ कि होइन। वेस्टर्न हुन खोजे पनि हुन्छ, तर आफ्नोपन पनि त्यहाँ राख्न खोजे। हाम्रो डेमोक्रेसी त्यस्तो हो कि, त्यही भएर मिश्रित डेमोक्रेसीमा जान खोजे। हामीले अमेरिकाको जस्तो टोटल क्यापिटलिस्ट डेमोक्रेसीमा जान खोजे पनि होइन, किनभने हाम्रा सामाजिक न्याय छैन, समानता छैन, यहाँ चाहिँ अलिकति तल्लो वर्गमाथि उठाउने आधारहरू छैन होइन। त्यस कारणले सोसल जस्टिसको कुनै डेमोक्रेसी विथ सोसल जस्टिसको कुरा गरिरहेछौँ भनेपछि त्यो वेबाट हामी जानुपर्छ। त्यसमा चाहिँ अहिले जुन लिडरसिप गरिरहेको हुन्छ, नेपाली काङ्ग्रेसको आइडियोलोजी के हो है होइन, कम्युनिस्ट पार्टीहरूको आइडियोलोजी के हो, त्यसमा क्लियर हुनुपर्छ। एउटाले भन्छ यो डेमोक्रेसी हाम्रो त साध्य होइन, साधन मात्रै हो। अहिले त्यो क्लियर छैनन् राजनीतिक दलहरू, क्लियर होइन, दुई धार छ नि त यहाँ पनि। जस्तो तपाईँको जस्तो नेपाली काङ्ग्रेस राप्रपा जस्तो कुरा, उनीहरूले लिबरल डेमोक्रेसीलाई अगाडि अलिकति लिएर हिँड्न खोजे। समाजवादको नारा उनीहरूले लाउन खोज्छन्, तर समाजवादको पोलिसीलाई अझै त्यसलाई इन्हान्स गर्न सकेका छैनन् उनीहरूले। अर्कोतिर कम्युनिस्ट धारको आइडियोलोजी छ नि, उनीहरूले खोजेको डेमोक्रेसी के हो भन्ने चाहिँ उनीहरूको डेफिनेसन, उनीहरू आन्तरिक रूपमा के छन् मलाई थाहा भएन, तर बाहिर आउँदा यो कन्स्टिट्युसनलाई स्वीकार गरेपछि उनीहरू त्यही हुन् भनेर त भन्नु पर्यो। तर त्यसभित्र पनि
ती शब्दमा खेलेर जानुपर्छ भनेपछि त यिनीहरू सिस्टममै चाहिँ द्वैधार छ। अलिकति नेपाल कम्युनिस्ट पार्टी एमाले रुझान लिबरल डेमोक्रेसीतर्फ आएको जस्तो देखिन्छ, तर माओवादी केन्द्र लगायत अलि पनि कतिपय क्रान्तिकारी धारहरू होइन, हामीले त खोजेको त पिपुल्स डेमोक्रेसी हो, जनवादी लोकतन्त्र हो। त्यस कारणले हाम्रो धार चाहिँ अलिक फरक ढङ्गले जानुपर्छ। अथवा यहाँ इन्क्लाइनेसन हेर्दा पनि पार्टीहरूलाई मैले सिधै भन्न त सक्दिनँ, तर यो गतिविधिले के देखाउँछ भने अब यो कुनै दलहरूको रुझान इन्डियातिर अमेरिकन पोलिसीतिर रुझान देखिने, कुनैहरूको रसियन पोलिटिक्सतिर अथवा चाइनाले के भन्छ होइन उसको पोलिटिक्सतिर भनेको मतलब तपाईँ डेमोक्रेसीभित्र दुई धार भयो होइन। 7 सालको पर्दा मैले अघि भने नि तपाईँलाई, त्यो संस्थागत भएर दिगो भएपछि त्यसमा ठुलो चुनौती आउँदैन। केही सोसल इस्युहरू आउँछन्, त्यो सोसल इस्युलाई डेमोक्रेसीभित्रै के हुन्छ समाधान हुन्छ। त्यहाँ दुई धार भएपछि खेल्ने मौका पाएर सेटब्याक भयो कि अहिले पनि के भयो भन्दा यहाँ दुई धार छ है। यो यसमा चाहिँ हो यो डेमोक्रेसीलाई इन्स्टिट्युसनलाइजेसन गर्ने कुरामा संविधानको व्याख्या आफै गर्न थालेपछि के हुन्छ होइन। 4 वर्ष अगाडि बनाएको संविधान सबै उनीहरूले मिलेर बनेको संविधान हो। ल जनतालाई नसोधिकन लेखे, सोध्नलाई सोधे, तर उनीहरूले आफ्नै ढङ्गले कम्प्रोमाइजमा गरे। तर अब डेमोक्रेसीको व्याख्या 74 सालको संविधानमा डेमोक्रेसीको व्याख्या एउटा गरेर सहमति हुने, अनि अहिले आएर संविधानको व्याख्या यो होइन यो हो, यो धाराले यो भन्न खोजेको होइन यो यसो हो होइन भनेर डिरेल गर्न खोजेपछि त त्यो डेमोक्रेसीमाथि प्रश्न हुन्छ। त्यस कारणले यो इन्ट्रेस्ट बाजिएको छ। डेमोक्रेसी संस्थागत हुनका लागि के हुन्छ भने यो संस्थालाई बलियो गराउनुपर्छ। जस्तो सुप्रिम कोर्ट छ नि, सुप्रिम कोर्ट चाहिँ त्यसका कमजोरी होलान्, इन्टरनल रिफर्मेसन कसरी हुन्छ त्यता गर्नुपर्छ। यहाँ सुप्रिम कोर्टको जजहरूलाई दलहरूले आफ्नो इन्ट्रेस्टका आधारमा क्याटेगोराइज गरेर होइन त्यसलाई चाहिँ गरिरहेछन्। अनि तपाईँको निर्वाचन आयोगलाई त्यसरी प्रयोग गर्न, निर्वाचन आयोगले आफ्नो काम गर्छ नि होइन, उसलाई दिनु पर्यो उसको राजनीतिक हस्तक्षेपको भागबन्दाको आधारमा। अनि भर्ती केन्द्र पनि त्यस्तो गराउने। र एउटा तपाईँले एउटा के बुझ्नुहोस् भने नेपालमा रिभोल्युसन डेमोक्रेसीको लागि आयो, तर ब्युरोक्रेसीको रिभोल्युसन भएको छैन कि। कर्मचारी तन्त्रमा हिजो पञ्चायतकालको कर्मचारीको तन्त्रको जुन लिगेसी थियो, अहिले त्यो तपाईँ गणतन्त्र आए पनि उनीहरूको लिगेसी त्यही छ। आफ्नो पावरलाई उनीहरूले तल सबअर्डिनेट्सलाई दिन पनि चाहँदैन होइन। पोलिसी मेकिङमा उनीहरूले बढी हस्तक्षेप गरेर देखिन्छ होइन। त्यो ब्युरोक्रेसीभित्र पनि त्यो स्ट्रक्चरमा चेन्ज आउनुपर्छ, इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धानमा ब्युरोक्रेसी जान्छ भने पोलिटिकल इन्टरफेरेन्सबाट किन प्रभावित हुने त? भ्रष्टाचारलाई त कारवाही गर्न किन रोकिनु पर्यो होइन। भनेपछि हो इन्स्टिट्युसनहरू जबसम्म बलियो हुँदैनन्, एउटा संस्थाहरू जबसम्म बलियो गराइँदैन, अर्को कुरा विधि र संविधानलाई जबसम्म पालना गरिँदैन, र तेस्रो कुरा यो पार्टीहरूको सिंगल डेफिनेसन अफ डेमोक्रेसी। किनभने नेपालमा अब कुनै सिस्टमको लागि क्रान्ति हुन नपरोस् कि यही सिस्टमलाई मानेको हो भने सबैले यसको अर्को आफ्नो आफ्नो व्याख्या गर्नु भएन। कसैले जनवादको व्याख्या गर्ने, कसैले समाजवादको व्याख्या गर्ने, कसैले उदार लोकतन्त्रको व्याख्या गर्ने भएन कि एउटै सिस्टममा आइयो नि त होइन। त्यस हिसाबले नगएको हुनाले यो डेमोक्रेसी चुनौतीपूर्ण छ। यो सिस्टममाथि ठुलो प्रश्न हुनसक्छ। यसले भोलि ठुलो केही नयाँ डिमान्ड गर्न सक्छ इस्युले होइन, त्यसमा परिवर्तन पनि आउन सक्छ। तर एउटा बुझाइ के हो भने जतिसुकै ठुलो क्रान्तिलाई पनि प्यारालाइज गर्ने क्षमता डेमोक्रेसीमा हुन्छ भन्छ कि। किन हुन्छ भने नागरिकलाई अधिकार छ नि त। हिजो कङ्ग्रेसको मेजोरिटी पिपुलले दे उसले शासन गर्यो, फेरि एमालेलाई दे उसले शासन गर्यो, चित्त नबुझ्यो भने त जुन पनि जान सक्छ नि। पिपुलको म्यान्डेटबाट आऊ, तिमीले जसले पनि के गर्न सक्छौ शासन गर्न सक्छौ भने हुनाले डेमोक्रेसीमा रिभोल्युसन अलिकति कन्ट्रोल हुन्छ भन्छ कि। अब यो प्रजातन्त्र पछिको यो अस्थिरता नेपालमा चाहिँ देखिरहेछ विगत धेरै वर्षदेखि। गणतन्त्र पछि पनि यो निरन्तर चलिरहेको छ। यसमा विदेशीको भूमिका प्रमुख हो पनि भनिन्छ कि त्यस्तो हो? किनभने नेपालमा जति पनि क्रान्ति भए 2007 साल, 46 साल, 62-63 को आन्दोलन, ती सबै आन्दोलनहरूको एउटा संरक्षणकर्ता चाहिँ भारत हो भनेर भनिन्छ। र हरेक सम्झौताहरू गर्दाखेरि टेबलमा भारतीय पक्षलाई चाहिँ उपस्थिति अनिवार्यता जस्तो गराइएको छ नेपालमा। के यो विदेशीको भूमिका यो नेपालको प्रजातन्त्र पछिको अस्थिरताको एउटा कारण ठान्नुहुन्छ तपाईँ? होइन, त्यो त मैले भने नि, जस्तो यो अस्थिरतामा क्रान्तिमा त्यसको एलिमेन्ट त इन्टरनल पनि हुन्छ एक्सटर्नल पनि हुन्छ। आन्तरिक तत्त्वहरूका कारणले पनि क्रान्ति हुन्छ
होइन। अनि त्यसमा एक्सटर्नल फ्याक्टरहरूले पनि भूमिका खेलेको हुन्छ भन्ने कुरा त मैले गरेँ नि। जस्तो तपाईँको 7 सालको प्रजातन्त्र पछि त 7 सालको प्रजातन्त्र ल्याउनमा त मेजर रोल इन्डियाले खेलेको थियो नि त, होइन। चाइना आफ्नै समस्यामा थियो, अमेरिका अलि परको नेसन थियो, उसले आफ्नै डेभलपमेन्ट, यो दोस्रो विश्वयुद्धपछि उसले आफूलाई चाहिँ बढी इनर्जाइज गर्न खोज्यो, रसियासित उसको काउन्टर थियो। भारतमा लामो समयसम्म कसले उपनिवेश राखेको थियो? बेलायतले उपनिवेश राखेको थियो। एउटा ग्रेट पावर चाहिँ त्यहाँबाट गएको अवस्था थियो भारतमा। ग्रेट पावर गएपछि त एसियामा त पावर भ्याकुम भयो नि त। त्यसलाई राजनीतिमा के भन्छ भने शक्ति शून्यता भन्छ कि इन्टरनेसनल यो फरेन डिप्लोमेसीमा स्ट्राटेजीमा पावर भ्याकुम भयो भने एउटा पावर भ्याकुम भएको ठाउँमा अर्को पावर आएर उपस्थित भएर काम गर्छ। यो अस्थिरताको लागि यो आफै आउँछ अस्थिरता वा यो दलहरूले? मैले त्यही कुरा भन्दैछु कि तपाईँलाई। तपाईँको चाहिँ के छ भने तपाईँको एक्सटर्नल विदेशीहरूको चलखेल त हुन्छ। त्यो चलखेल कस्तो प्रकारको हुन्छ भने तपाईँ एउटा सोसाइटीको परिकल्पना गर्नुहोस् कि एउटा समाजको परिकल्पना गर्नुहोस्, तपाईँको गाउँको परिकल्पना गर्नुहोस्, होइन। गाउँमा छिमेकीहरू सबै हुन्छ। एउटा छिमेकी एउटा कमजोर भयो भने त्यो कमजोर छिमेकीलाई कसको परिवारले नियन्त्रण गर्ने भन्ने त्यहाँ रोलै हुन्छ कि। त्यसलाई हलो जोत्नलाई चाहिँ सामग्री दिएर हुन्छ कि, गोरु दिएर हुन्छ कि, खेतीपाती गरिदिएर हुन्छ कि, अथवा त्यसलाई पैसा दियो भने सापट्टि दिएर हुन्छ कि, त्यो इम्प्रेसनमा पार्न खोज्छ नि। यदि त्यो सामान्य परिवार आत्मनिर्भर भयो भने छिमेकीको उसलाई प्रभाव कम हुन्छ। ऊ कमजोर भयो भने त छिमेकीले असर गर्छ। मैले भन्दै थिएँ कि हो त्यो पावर भ्याकुममा इन्डियाले रोल खेल्यो 7 सालमा। 7 सालको क्याबिनेटमा त इन्डियाको राजदूत बस्थ्यो भन्छ कि मन्त्री परिषदमा निर्णय गर्दा, यो त्रिभुवनको कालमा, होइन। किनभने त्यहाँ अर्को थर्ड पावर त थिएन। पावर भ्याकुमको प्रयोग कसले गर्यो? इन्डियाले गर्यो। चाइना त आफ्नै उसमा थियो, सङ्घर्षमा थियो। 1949मा उसले त्यहाँको सत्ता विरुद्ध जनक्रान्ति गरेर शासन स्थापना गर्यो। उसलाई कसैसँग मतलब थिएन। 46 सालको जनआन्दोलनसम्म चाइनाको फरेन पोलिसी नेपालप्रति हेर्ने दृष्टिको जेन्टेल हो। अहिले मात्रै चाइनाको भूमिका चाहिँ एक्टिभ देखिन थालेको अहिले हो। किन अहिले हो भन्दाखेरि यो चलखेलमा के देखियो भन्दा पावर भ्याकुम भयो नि त दक्षिण एसियामा। पावर भ्याकुम भइसकेपछि चाइनाले BRI पोलिसी ल्यायो। BRI पोलिसी भनेको सिल्क रोड हो। सिल्क रोड भनेको त्यो बिजनेस पोलिसी भनेको चाइनादेखि सुरु भएर युरोपलाई जोड्ने हो त्यो सिल्क रोडले। त्यो बिजनेस पोलिसी हो, कनेक्टिभिटी हो, इन्टर रिजनल कनेक्टिभिटी हो। भनेपछि उसले यो क्षेत्रलाई बिस्तारै चाहिँ के गर्दैछ, प्रभाव पार्दैछ भनेपछि अब जस्तो अब MCC मात्र होइन कि, MCC भन्दा अरू पनि हुनसक्छ। MCC भन्ने कुरा पनि होइन, उपस्थिति चाहन्छ हरेक ग्रेट पावरले। चाइनाले उपस्थिति चाहन्छ भने, होइन, इन्डियाले पनि चाहन्छ, होइन। चाइनाले यहाँको प्रेजेन्स चाहन्छ भने अमेरिकाले पनि चाहन्छ, अमेरिकाले त्यो यहाँको उपस्थिति चाहन्छ भने चाइनाले पनि चाहेको हुन्छ नि त। त्यो इन्टरनेसनल स्ट्राटेजी, पोलिटिक्सको स्ट्राटेजी नै हो, पोलिसी हो कि विश्वको ध्रुवमा कुन ध्रुवले कसलाई शासन गर्ने भन्ने त इतिहास नै छ नि, होइन। त्यसकारण तिनी जोडिएर आउँछन् है। त्यो जोडिएर आउने क्रममा चलखेल हुन्छ हो। त्यो तपाईँले अघि भनेको कुरा म जोड्दैछु। अब त्यो चलखेल कति हुन दिने या नदिने भन्ने डिसिजन पावर त तपाईँ राइट अफ सेल्फ डिटर्मिनेसन भन्छ कि। सम्प्रभुता भने के हो त? नेपाल त सम्प्रभुता सम्पन्न राज्य हो नि, है। जतिसुकै गरिब हुन् सबै नागरिकहरूले उत्पादनै गर्नन्, घाँस खाने अवस्था नै होस्, होइन। जुन जुल्फिकर अली भुट्टोले भनेको थियो नि, पाकिस्तान बरु घाँस खान तयार छ नागरिकहरू, तर अरूको चाहिँ कन्ट्रोल गर्न तयार छैन। हामीले मिसाइल बनाएर छाड्छौँ, बरु उत्पादन भएर भने के खान्छौँ? जनताले घाँस खाएर भए नि जीविकोपार्जन गर्छ भनेको छ नि। एउटा नेसनलिजम एउटा चाहिँ डेभलप गरेर तपाईँले नागरिकलाई आफ्नो आत्मबल बढाएर युनिटी, फरेन पोलिसीमा त युनिफाइड पोलिसी हुनु पऱ्यो नि त। ल डोमेस्टिक पोलिसीमा तपाईँको पार्टी आयो भने एउटा पोलिसी लगाउँछ, अर्को पार्टी आयो भने उसले अर्को काम गर्न खोज्ला, होइन, पर्फर्मेन्स बेसमा। तर इन्टरनेसनल पोलिटिक्समा त विश्वास पनि चाहिन्छ नि। विश्वासमा आज एउटा पोलिसी ल्याएछ, त्यो पोलिसीलाई अर्कोले समर्थन गर्दैन, भनेपछि फरेन नेसनहरूले त्यसलाई स्वीकार गर्दैन। त्यस कारणले उनीहरूले लिगली बाइन्डिङ गर्न खोज्छ कि। तपाईँ BRI को प्रोजेक्टमा नेपालले चाइनाको BRI प्रोजेक्टमा साइन गर्नु पऱ्यो भने कन्ट्र्याक्ट गराएरै छोड्छ, है। तपाईँ अमेरिकाले ल्याएको प्रोजेक्टहरू छन् भने पनि त्यसमा चाहिँ उसले कन्ट्र्याक्ट बनाएरै छाड्छ। लगानीकर्ताले लगानी गर्दा उसको TOR त हुन्छ, कन्ट्र्याक्टहरू त गराउँछ। किनभने उसले त सहयोग गर्ने मात्रै होइन, त्यसको उसले त आफ्नो प्रेजेन्स खोजे हुन्छ नि त। तपाईँले कुनै संस्थालाई दान दक्षिणा गर्नुभयो, तपाईँले कुनै परिवारलाई सहयोग गर्नुभयो भने नितान्त इन्ट्रेस्ट बिना चाहिँ तपाईँले सहयोग त गर्दैन,
होइन। एउटा समाजवादी एउटा थोमस हब्सले भन्छ कि मान्छेले भिखारीलाई पैसा दिन्छ, भिख माग्नेलाई बाटामा पैसा दिन्छ, त पैसा दिनुको पछाडि पनि के छ, इन्ट्रेस्ट हुन्छ भन्छ कि होइन। किन इन्ट्रेस्ट हुन्छ भन्दा ऊ कमजोर भएछ, दुःख पाएछ, भोलि होइन मेरो अवस्था त्यस्तो आउँछ कि भनेर त्यो अवस्थाबाट डराएर भिक्षा दिन्छ भन्छ कि। अब नेसन हो होइन। त्यस कारणले यो छ। त्यही हामी सबभन्दा राम्रो के हो भने विदेशीहरूको चलखेल यहाँ हुँदैन है, कसै पनि हुन सक्दैन। यहाँका मेजर पार्टीहरू नेपाली हामी कांग्रेस निष्कर्षमा के होइन, पुग्न एमाले, सक्छौँ भन्दा यो राजनीतिक दलहरू नै हस्तक्षेप निम्ताएका हुन् नेपालमा। यी एकदम इन्भाइटेड इन्टरभेन्सन भन्छ यो अन्तर्राष्ट्रिय राजनीतिमा। अन्तर्राष्ट्रिय कानुनमा के भन्छ भने एउटा स्वत स्फूर्त भएको हस्तक्षेप पनि भन्छ। जस्तो एउटा राज्यले अर्को राज्यलाई सीमा बढाउनका लागि अथवा आक्रमण गर्नका लागि आफ्नो सन्धि कार्यान्वयन गर्नका लागि हस्तक्षेप भन्छ। अर्को के भन्छ भने राज्यभित्र एउटा शक्ति कमजोर भयो, अर्को शक्ति बलियो हुन थाल्यो भने कमजोरवाला शक्तिले विदेशी गुहार्छ कि होइन, विदेशी गुहार्छ। अनि त्यो विदेशीहरू आउने वातावरण उनीहरूले बनाएका हुन्छन्। त्यसरी जानुपर्छ होइन। त्यो त्यही भएर राज्यभित्रको जुन पावरफुल पार्टीहरू छ नि, कांग्रेस, एमाले, माओवादी, जनमोर्चा होइन, मधेसीवादी पार्टीहरू जति पनि छन् नि, यो पार्टीहरूमा फरेन पोलिसीको बारेमा एउटै धार हुनुपर्छ। यो मैले फेरि यहाँ भन्न खोजेको भनेमा म एमसिसीको विरोधी पनि होइन, म समर्थक पनि होइन। म समर्थक चाहिँ विरोधी होइन भन्न खोजेको कुरा के भने अहिले ग्लोबल पोलिटिक्समा नेपाल कमजोर राष्ट्र हो, गरिब राष्ट्र हो। यो हामीले विद्यार्थी कालमा पनि यो नेपालको फरेन पोलिसी बेगर पोलिसी भनेर हामीले पढ्थ्यौँ होइन। भिख माग्ने हो, मागेर जसले दिन्छ उसैको लिने हो। तर के भइदियो भन्दा माग्नेहरू धनी सम्पन्न हुँदै जाँदा नेपाल भएन कि। तपाईँलाई मैले जोड्छु 1950 को डिकेडबाट अमेरिकाले सबै विश्वभरि अनुदान दिन थालेको हो कि। युरोपलाई पनि अमेरिकाले अनुदान दिएको, हेर्नुहोस्। नेपाललाई पनि अनुदान दिन सुरु गरेको अमेरिकाले। युरोप दोस्रो विश्वयुद्धपछि त्यही अनुदान पाएर आत्मनिर्भर भयो। आज अमेरिकाको उसलाई कुनै आवश्यकता छैन। त्यति बेलादेखि अनुदान खाएका नेपालीको अवस्था उही छ। अहिले पनि अनुदानै खोज्दैछौँ हामीले पनि है। जापानको संविधान अमेरिकाले निर्माण गर्न सहयोग गरेको भन्छ। अहिले यहाँ इस्यु के उठ्थ्यो भन्दा अर्का देशले बनाइदिएको संविधानले, जापानले त्यही संविधानभित्र उसले प्रोग्रेस गर्यो कि। अमेरिकाको ठुलो प्रभाव नभइकन ऊ आत्मनिर्भर भनेको छ। त्यस कारणले यी कुराहरू भनेका के हुन् भन्दा जब मान्छे कमजोर हुन्छ, विक हुन्छ, उसको स्ट्राटेजीहरू कमजोर हुन्छन्, अनि उसका खुट्टाहरू कमजोर हुन थाल्छन्, तब उसले के गर्छ त अर्कालाई दोष दिन्छ कि। आफू दौड्दा लोट्यो भने उसले अल्झाइदिएर भने जस्ता कुरा गर्न खोज्छ। त्यस कारणले यो चाहिँ त्यो हुन्छ। एमसिसी भनेको यो इन्टरनेसनल कोअपरेसन नै हो। यसलाई चाहिँ हामीले पोजिटिभ ल्यायौँ भने पोजिटिभ भाइब्रेसन जान्छ पिपलहरूमा, नेगेटिभ ल्यायौँ भने नेगेटिभ जान्छ कि। मैले यो अहिले सामाजिक सञ्जालहरूमा होइन बाहिर आइरहेछ नि सबै कुराहरू एकदमै त्यो चाहिँ आगजनीहरू, विद्रोहहरू, किनभने इमोसनल बनाइयो नि त मान्छेहरूलाई। त्यो मेटाफोर यस्तो प्रतिबिम्ब नेताहरूले यस्तो बनाइदिन्छन् कि यो त देशै जाने भयो होइन। मेटाफोर हाम्रो बलिदान गर्न पर्छ राज्य, त्यो मेटाफोर। शासन कसले गर्छ? शहीद बना शासन कसले गर्छ? 46 सालमा शहीद भए शासन कसले गर्यो होइन। 62-63 मा मान्छे मरे, जनयुद्धमा त्यत्रो मान्छे मऱ्यो, शासन कसले गर्यो? त्यो मेटाफोरिजम भन्छ। तपाईँको प्रतिबिम्ब एउटा बनाइदिने होइन, तर शासन अर्कैले गरे हुन्छ। त्यस कारणले यो यस्तो मेटाफोर बनाउनु हुँदैन। करेक्सन गर्नु छ भने मिलेरै करेक्सन गर्ने, रिक्वेस्ट गर्ने नि। उनीहरूले गर्न खोजे फरेनरहरूले नेपाली पार्टीहरू लिडरहरू कस्तो छ भने आज एउटा बोल्छ, भोलि चेन्ज गर्छ कि भर छैन त। त्यसलाई त कानुनमा नबाधेसम्म त भोलि त उसले लगानी गर्ने भने उसले त्यो त एउटा लगानी गर्न सहयोग गर्न आएको संस्थाले आफ्नो क्षति बेहोर्न त खोज्दैन नि। ठिक छ भने ठिक छ भनेर भनौँ, बेठिक छ भने बेठिक छ भनौँ भनेर डिसिजन गरे भए यत्रो समस्या आउन थियो नि। त्यो उति बेलै चलाउने कुराहरू हो। त्यस कारण यो कुरालाई चाहिँ यो राष्ट्रिय सहमति हुन सकेन। राष्ट्रिय सहमति हुन नसक्नका कारण पनि मैले तपाईँलाई भने विचारधारा, कल्चर है, र चाहिँ यो इन्फिल्ट्रेसन छ नि, इन्टरनल र एक्सटर्नल इन्फिल्ट्रेसन भन्छ। यी कुराहरूले चाहिँ यो कमजोर भएको। अब हामीले यो अस्थिरताको पछाडि राजनीतिक दलहरू दोषी छन्, केही यसमा विदेशीको पनि भूमिका छ भनेर भनिरहँदा 2007 सालदेखि 2078 सालसम्म शासन सत्ता चलिरहँदा प्रजातन्त्र आउने बेलामा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको र अहिले पनि नेपाली काङ्ग्रेसले देशलाई नेतृत्व गरिरहेको छ। र यो बिचमा नेपालमा 38 वटा प्रधानमन्त्रीहरू पनि बनिसक्नु भएको छ। कोही 2-3 चोटि 5 चोटिसम्म पनि प्रधानमन्त्री हुनुभयो। अब नजिकै आम निर्वाचनहरू पनि आइरहेका छन् र हामीले
फेरि चुनावमा भोट हाल्नुपर्ने अवस्था छ र फेरि भोट हाल्ने यिनै राजनीतिक दलहरूलाई हाम्रो बाध्यता छ। यसको पछाडि जनताहरू कति जिम्मेवार छन्? यो अस्थिरताको पछाडि जनताहरूको पनि, पिपुलहरूको पनि त केही भूमिका होला नि। अब यी सबै कुराहरू अध्ययन गर्दाखेरि हामी त्यति निराशावादी चाहिँ हुनुहुन्न है, किनभने डेमोक्रेसी हाम्रो हातमा छ नि त। जनताको हातमा डेमोक्रेसी छ कि कुनै अधिनायकवादी शक्तिहरू, कुनै निरङ्कुशतावादी पद्धतिहरू आयो भने र उसले चाहिँ जनताका अधिकारहरू ग्यारेन्टी गरेका संविधानले दिएका अधिकारहरू खोज्न थाल्यो हैन। अब यो आवधिक निर्वाचनलाई उसले खोज्न थाल्यो, मिडिया सञ्चार माध्यमहरू नागरिक समाजलाई उसले दमन गर्न थाल्यो भने त्यो चिन्ताको विषय हो। त्यो कमसेकम त्यो आवाजहरू बुलन्द भएर बाहिर आएका छन्, त्यसले चाहिँ उनीहरूमा नैतिक दबाव सिर्जना भएको छ हैन। र पिपुलहरू पनि के हुन्छ भने डेमोक्रेसीको ब्याकबोन पोलिटिकल पार्टी हो, राजनीतिक दलहरू नै हुन्। हामीले एमाले, कङ्ग्रेस, राप्रपा आदि इत्यादि भोलि नयाँ शक्तिहरू केही निर्माण हुन सक्छन्। त्यो अहिलेको युवा जेनेरेसनले यसलाई पचाउन सकेन, त्यस्तो लिडरसिप खोज्यो भने यो त युवाहरू पलायन भएका कारणले समस्या सिर्जना हुन्छ कि भन्ने हो। अहिले जनसङ्ख्या वृद्धिहरू पनि हेर्नु भने युवाहरूको दरहरू अब घट्ने सम्भावना छ, 15-20 वर्षपछि धेरै घट्छ र विदेशतिर जाने पलायन हुने हुँदा हाम्रो समाज पुरानो अर्थोडक्सिकल हुने हो कि कन्जर्भेटिभ हुने हो कि कन्जर्भेटिभमा फेरि शासन डेमोक्रेसी फर्स्ट आउनलाई गाह्रो हुन्छ कि फेरि यस्तै हेप्ने दल्ने शासन आउँछ कि त्यो विशेषज्ञहरू दार्शनिकहरू त्यसलाई त्यसरी व्याख्या गर्छन्। तपाईँको समाजको स्ट्रक्चर जस्तो छ, तपाईँको चिन्तन जस्तो छ नि हैन, तपाईँको क्षमता जस्तो छ, माथि शासकहरूले पनि त्यही किसिमको चाहिँ पोलिसीबाट अगाडि बढ्छन् भन्छ। त्यसकारणले हामी पोलिटिकल पार्टीमाथि नै भर पर्ने हो। तर पोलिटिकल पार्टीमा हाम्रो भनाइ के भन्दा नागरिक समाजको हिसाबले हैन, बुद्धिजीवीको हिसाबले हाम्रो भनाइ के भन्दा राजनीतिक पार्टीभित्र अब युवाहरूले शुद्धिकरण गर्नुपर्छ हैन। दुई तीन कुराको शुद्धिकरण गर्नुपर्छ कि एउटा चाहिँ हामी आइडियोलोजीमा क्लियर हुनु पर्यो, विचारधारामा एउटा नेपालले बोकेको विचारधारा के हो त हैन, त्यो विचारधारामा चाहिँ क्लियर हुनु पर्यो। अहिलेसम्म के भन्दा 7 सालदेखि अहिलेसम्मको भनेको यो ग्लोबल डेमोक्रेसीलाई लिड गरेको डेमोक्रेसी हो कि। ग्लोबल डेमोक्रेसी भनेको मैले अघि भनिहालेँ क्यापिटलिस्ट डेमोक्रेसी हो। अलि रुझान थोरै सोसल पोलिसी आहान, मजदुरको हितमा, किसानको हितमा, सोसल वेलफेयर स्टेट भन्छ कि, लोक कल्याणकारी राज्यको पोलिसीहरू ल्याएर तल्लो वर्गलाई, पिछडिएको वर्गलाई हैन ल्याउन खोजिएछ। अलिकति थोरै इन्क्लुसिभ डेमोक्रेसी पनि भन्छ यसलाई, समावेशी लोकतन्त्र, दलितहरूलाई सहभागी गराउने, महिलाहरूलाई पनि सहभागी गराउने, पोलिसी मेकिङमा तिनीहरूलाई पनि लिएर जाने हैन, समानुपातिकमा पनि त्यस्तो छ हैन। त्यो हिसाबले चाहिँ शुद्धिकरण गर्न खोजिएको छ, तर यसलाई थप शुद्धिकरण गर्नुपर्छ। यसमा चाहिँ मैले अघि भने ब्युरोक्रेसीलाई पनि रिभोल्युसनाइज्ड गर्नुपर्छ, रिस्ट्रक्चरिङ गर्नुपर्ने देखियो कि। किनभने ब्युरोक्रेसीले काम गर्दाखेरि, पोलिसी बनाउँदाखेरि हात चाहिँ ब्युरोक्रेसीको रहन्छ है। पोलिटिकल पार्टीको लिडरहरू माथि बोल्छ, गहिरिएर अध्ययन गर्दैन है, अनि एउटा इस्युमा जान्छ। अहिले न्यू सोसल मुभमेन्टको पनि के भन्छ भने समाजमा एउटा इस्यु जन्मन्छ, त्यो इस्युलाई लिएर अगाडि बढाइ हुन्छ कि। अहिले इस्यु जसले उछाल्न सक्यो, अब भोलि होइन मानौँ एमसिसी अब टेबल भइरहेछ हैन, आजका दिनमा तपाईँ हामी कुरा गरिरहेछौँ, पर्सि निकर्सी पास हुन सक्ला नसक्ला, पास भएन भने एउटा स्थिरता, एउटा शान्त वातावरण नेपालभित्र देखेला अथवा फरेनरहरूले त्यसलाई कसरी व्याख्या गर्छन्, भोलिको अनुदानलाई कसरी हेर्छन्, त्यो पनि विश्लेषणको कुरा भयो। पास भइहाल्यो, जबरजस्ती एउटा पार्टीले पास गरायो भने यो ट्रेन्ड जुन छ सडकमा आएको, यो आगजनी, यो भयोलेन्स त फेरि बढ्न सक्छ। भयोलेन्स बढ्यो भने भोलि आउने समयमा चुनाव नहोला है, दलहरूले त्यसलाई कन्ट्रोल गर्न नसक्लान्। आफ्ना नेताहरूले त कार्यकर्ताले मैले भनेको मानेनन् भन्थे, त्यति गयो जिम्मेवार। मैले त ठिकै भनेको थिएँ, कार्यकर्ताले मानेनन्, मैले त सकिनँ पास गराउन अरे हैन। संसदीय दलमा मिटिङ बस्छन् अथवा उसमा जान्छन्, सडकमा उर्ले मैले त सकिनँ भने कन्ट्रोल गर्न सकेनन् भने त डेमोक्रेसीलाई च्यालेन्ज त होला नि। पिपुलले आफै शासन गर्ने त होइन नि, रिप्रेजेन्टेटिभ डेमोक्रेसी त। पोलिटिकल पार्टी बोल्ड भएन, यिनीहरूको क्यापेसिटी भएन भने त भोलि होइन जुनसुकै किसिमको डेमोक्रेसी पनि आउन सक्छ। त्यस कारणले यो डेमोक्रेसीलाई चाहिँ चुनौतीमा राखेर यसलाई चाहिँ बचाउनुपर्छ, यो कन्स्टिट्युसनलाई बचाउनुपर्छ, किनभने फिडब्याक हुनुपर्छ। यसलाई केही एमेन्डमेन्ट गर्न सकिन्छ, यसलाई बचाएर जानुपर्छ। यसमा युवाहरूको भूमिका हुन्छ, मिडियाले पनि यसलाई वाचडग गरिरहेछ हैन, हाम्रो सिभिल सोसाइटीले पनि यस्तो हुन्न है, यो गर है भनिरहेछ। त्यसैले अहिले डेमोक्रेसीलाई मिचेर एकैचोटि डिक्टेटरसिप आउने अवस्था त छैन, किनभने चेतना डेमोक्रेसीले किजो नगरेको त होइन नि। 7 सालपछि सिभिल सोसाइटी ओपन भए, सङ्घ संस्थाहरू खुले, अस्ति दल दर्ता गर्दा निर्वाचन आयोगमा 106 पुगिसक्यो भनेछ नि, दल खोल्ने स्वतन्त्रता भयो
है नागरिकहरू चाहिँ ले आफ्ना समूहहरू संस्थाहरू खोले, आर्थिक क्षेत्रमा पनि लगानीहरू एकदम तीव्र रूपमा बढाइरहेका छन् है। यो जुन तपाईँले एउटा जुन इन्भाइरोमेन्ट पाउनुहुन्छ नि, यो इन्भाइरोमेन्टको विपरीत जान त तपाईँ चाहनुहुन्न। त्यस कारणले यो डेमोक्रेसीको खिलाफ जान त अब कोही पनि सक्दैन। तर त्यसलाई लिड गर्नका लागि यहाँ डर के हो भन्नुहुन्छ भने पोलिटिकल पार्टीभित्र यस्तो एन्टागोनिजम भन्छ, यस्तो एन्टागोनिजम क्रिएट भयो नि, यस्तो शत्रुता क्रिएट भयो नि, तपाईँलाई डाउन गर्नका लागि म अननेचुरली कुनैसँग गठबन्धन गरेँ कि हुनसक्छ भोलि होइन कुनै कन्जर्भेटिभ एलायन्स गरेर एउटा पोलिटिकल पावरलाई सप्रेस गर्नलाई एउटासँग एलायन्स गर्दा त त्यहाँ फेरि राजनीतिक परिदृश्यहरू के आउन सक्छन्, फरक ढङ्गको आउन सक्छन्। हामीसँग छलफल गर्नुपर्ने विषय धेरै थियो, तर हामी समयको परिबन्धले गर्दा अन्त्यमा आएका छौँ। सरलाई मैले छोटकरीमा एउटा के प्रश्न राख्न चाहन्छु भन्दा यो 71-72 वर्षको अन्तरालमा यो प्रजातन्त्रभित्रका मूलभूत व्यथितिहरू के रहे नेपालमा? अब यस्तो मेन त हामीले प्रजातन्त्रलाई पार्टीहरू पोलिटिकल पार्टीहरूले यसलाई संस्थागत गर्न सकेनन्। एउटा सिस्टमभित्रको संस्थागत भनेको इन्स्टिट्युसनलाइजेसन होइन। देश चाहिँ विधिबाट चलाइदिनुपर्छ होइन। संवैधानिक निकायहरू छन्, उनीहरूको कार्यक्षेत्र सबै स्पष्ट व्याख्या दिनुपर्छ। त्यो भयो, त्यसमा चाहिँ पोलिटिकल इन्टरफेरेन्स हुन भएन। एउटा पोलिटिकल पार्टीभित्र पनि संस्थागत भएन कि यिनीहरूले गर्नुपर्ने सङ्गठनमा शुद्धिकरण, नेतृत्वको शुद्धिकरण, अनि तपाईँको के भन्छ समयमा त्यसका अधिवेशनहरू गर्ने, महाधिवेशन गर्ने, नेतृत्व हस्तान्तरण गर्ने, नयाँ पुस्ताको निर्माण गर्दै जाने एउटा त्यो हुन्छ नि। जस्तो युरोपहरूमा देखिन्छ नि, 2 वर्ष अगाडि भएको राष्ट्रपति भएपछि रिटायर हुन्छ होइन, सोसल फङ्सनमा जान्छ होइन। त्यस्तो किसिमको एउटा कल्चर त्यो देखाउन खोजेनन्। अब पुरानो लिडरहरूले समाएरै अब 8 पटक 10 पटक कति फेर प्रधानमन्त्री हुन खोज्छ होइन। अब पार्टीको अध्यक्ष 70 काट्न थाल्यो भनेपछि अब 70 नपुग्दै फेरि यो म अध्यक्ष हुन्छु भन्छ होइन। विधान संशोधन गर्छ, के गर्छ, पोलिटिकल पार्टीभित्र नि शुद्धिकरण भएन। अर्को कुरा होइन, त्यसका अलि पिपुलहरू पनि अलिकति अवेर चाहिँ हुनुपर्छ। हाम्रो फन्डामेन्टल छ क्या पिपुलहरू। फन्डामेन्टल भनेको कस्तो भन्नुहुन्छ भने हिजो जसलाई भोट दिएको थियो नि उसले राम्रो गरोस् नराम्रो गरोस्, नराम्रो उसको आँखैले देख्दैन कि सबै कार्यकर्ता छ, नराम्रोलाई उसले देख्दैन, एक हो र त्यही मात्रै भोट हाल्छ कि। भोटमा अलिकति विचलन त आछ अहिले होइन। भोटमा विचलन आउनुपर्छ कि, पार्टीमा विचलन होइन कि। भोटिङमा विचलन भनेको हिजो काङ्ग्रेसलाई दिएकामा विचलन आयो, कम्युनिस्ट पार्टीलाई भोट दिए होइन। मैले सरलाई अगाडि राखेको क्वेसनको एन्सर यहाँ आइरहेको छ। जनताहरू कति जिम्मेवार छन् भन्ने कुरा, जनता त जिम्मेवार हुन्छ। राइट म्यान इन द राइट प्लेस भन्छ, त्यो त जनताहरू नागरिक शिक्षा कति भयो, मतदाता शिक्षाहरू गरेको देखिन्छ, तर त्यसलाई अनुभूत नागरिकहरूले गर्नु पर्यो कि। यस्तो लिडरहरूलाई जिताइदिनु पर्यो जुन लिडरहरूले डेमोक्रेसीलाई अलिक इन्स्टिट्युसनलाइज गर्छ भन्ने आशामा जानु पर्यो। यहाँ नागरिकको आरोप पनि के छ भन्दा देख्दा सिनारियो पनि के छ भने कुनै नेता त्यस्तो छैन, सबै भ्रष्टाचार उन्मुख छ, के छ होइन। त्यसले जनताको काम गर्दैन, मिलेमतो गर्छ, त्यो आफ्नो स्वार्थका लागि आफ्नो परिवारवाद भन्छ, नेपोटिजम होइन, फेभरिटिजम भन्छ राजनीतिशास्त्रमा, नातावाद, कृपावाद होइन, त्यस्तो किसिमले छ। एउटा ब्युरोक्रेसीमा पनि सुधार हुनुपर्छ प्रजातन्त्र सुदृढ हुनलाई। अर्को चाहिँ यो अहिले एकदमै बढी व्यापक भएको कुरा के हो भन्नुहुन्छ भने यो करप्सनको कुरा आइरहेछ। करप्सन जति भएको छ अझै त्यो 10 टाइम्स बढेर हल्ला पनि भएको हुनसक्छ। करप्सनलाई निगरानी गर्न सक्यो भने होइन। अस्ति एउटा पत्रिकामा आएको थियो, एउटा कर्मचारीले संवैधानिक निकायको प्रमुखले 12 महिना 13 महिनाको तलब खाने 36 महिना 40 महिना तलब पनि खाँदो रहेछ कि होइन। त्यो किन खान्छ होइन, त्यो खानाका लागि फेरि अर्काले प्रतिस्पर्धा गरे हुन्छ है। अनि पोलिटिकल पार्टीमा त्यस्तो होला। त्यस कारणले यो एज ए होल स्ट्रक्चरमा एउटा नेसनल लिडर चाहिँ आवश्यक देखिन्छ। नेसनल लिडरहरू नदेखेको कारणले हामी पनि चिन्तित छौँ, जनताहरू पनि चिन्छ। जस्तो कोरियालाई चाहिँ एकदम राम्रो बनायो ली कुवानले होइन, त्यसलाई शासनमा कसरी सुधार गरौँ भनेर हेर्न सकिन्छ नि त। देन स्यापिङले चाइनालाई त्यो क्रान्तिकारी चाइनामा अलिकति लिबरल पोलिसी ल्याइदियो। लिबरल पोलिसी ल्याउँदा बित्तिकै चाइनाको उसले त कम्युनिजमभित्र अरूसँग कन्ट्याक्टै नगरिकन गर्न खोजेको थियो। लिबरल सिस्टममा त जानै पर्यो। अब जनवादका कुरा, कम्युनिजमका कुरा गर्दा हुन्न। ग्लोबल पोलिटिक्समा त त्यो कुरालाई मल्टिनेसनल कर्पोरेसनहरूलाई ल्याउनु पर्यो। निर्माण व्यवसायहरूलाई पनि त्यही ढङ्गले चाहिँ काममा लगाउनु पर्यो होइन। त्यसरी गयो भने करप्सनहरू घटाउनु पर्यो, शिक्षालाई अलिकति महत्त्व दिन पर्यो, शिक्षा क्षेत्रमा अलि लगानी गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। किनभने नागरिकहरूलाई गुणस्तरीय शिक्षा, उच्च शिक्षा, तिनीहरूलाई डेमोक्रेसीको शिक्षा राम्रो ढङ्गले दिन सक्यौँ, उनीहरूको वे अफ कल्चरलाई डेभलप गर्न सक्यौँ भने त्यो धेरै राम्रो हुन्छ। त्यसका लागि आर्थिक समृद्धि,
आफ्नो आफ्नो खुट्टामा उभिने समृद्धि चाहिन्छ। किनभने यो पोभर्टीमा डेमोक्रेसी सस्टेन हुन्न पनि भन्छ कि जहाँ गरिबी छ त्यहाँ प्रजातन्त्र अस्थिर हुन्छ, समुन्नत हुन्न। किनभने गरिबीमा त सबै खेल्छ नि त। सबै पोलिटिकल पार्टीहरूले अब चुनाव आएपछि खेल्ने कहाँ हो त भन्दा, खेल्ने मैदान भनेको त गरिब जनताहरू होइन, असहाय पिपलहरूमा जान्छ। उनीहरूले आश्वासन दिन्छ, मागहरू तपाईँका पुरा गराइदिन्छु भन्छ होइन। अब अनि त्यसअनुसार ऊ अगाडि बढ्दैन होइन। त्यो निराशा छ। तर जनताहरू निराशा हुनु पर्दैन। अबको जुन स्थानीय निर्वाचनदेखि लिएर होइन, निर्वाचनहरू फिक्स समयमै हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। किनभने प्रजातन्त्रको मूल चाहिँ जरो भनेको आवधिक, स्वतन्त्र, निष्पक्ष र आवधिक निर्वाचन भन्छ कि। निर्वाचन स्वतन्त्र पनि हुनु पर्यो, निष्पक्ष पनि हुनु पर्यो र आवधिक। 5 वर्षभित्र भनिएको छ नि 5 वर्षमा चुनाव हुनु पर्यो। त्यसलाई एक्सटेन्ड गर्ने पोलिटिकल पार्टीले त 1 वर्ष पायो भने फेरि 1 वर्ष थप्न पनि सक्छन्। त्यस कारण त्यही भएर निर्वाचन अवधि सकिएको पहिलो चरणको चुनाव भएको वैशाखमै गर्नुपर्ने भनेर ऐनमा व्यवस्था गर्न खोजेको कारण पनि त्यही हो। त्यसरी गरिएको हुन्छ। त्यस कारणले हतोत्साही हुनु हुँदैन। यो प्रजातन्त्रलाई अझै संस्थागत गर्न, दिगो गर्नलाई यो भोलि डेन्जर के हुन्छ नि, युरोपतिर नन भोटिङ कल्चर डेभलप भयो भने त खतरनाक हो कि। नन भोटिङ कल्चर भनेको कस्तो हुन्छ नि, प्रजातन्त्र ल्याइएछ, काम गर्ने गरेछ, भोट हाल्न भन्यो, त्यहाँ गए कि नगए पनि के हुन्छ र। भोलि होइन वितृष्ण आयो पब्लिकहरूमा, नो भोटिङ कल्चर आयो भने त त्यो झन् डेन्जर हुन्छ। जित्नेले हार्ने हार्न पर्नेले जित्ने, जनप्रतिनिधिले जित्न पर्नेले हार्ने हुनसक्छ कि। भोटरहरू गइँदैनन्। भोट कसलाई हालेर के गर्दा म त जान्न, भोट बहिष्कार गरेँ। त्यो कल्चर भोलि नै त्यो विकास भयो भने नेपालको प्रजातन्त्रलाई त्यसले ठुलो हानि पुर्याउन सक्छ। त्यस कारणले प्रजातन्त्र मजबुत बनाउनलाई होइन, पोलिटिकल पार्टीहरूलाई त्यो ब्लाइन्ड सपोर्टरको रूपमा होइन, अन्धो भक्त भएर होइन कि त्यसलाई ब्यालेन्समा चाहिँ अगाडि बढाउनुपर्छ। जनताले गरेका पनि छन् यसभन्दा अगाडि। यो खोजेकै अझै कुनै पनि एउटा पार्टीले सिङ्गल चलाउन, यसलाई हङ पार्टीले मिलिजुली चाहिँ चलाउनु भन्ने जस्तो देखियो। सिङ्गल चलाएको नेपाल कम्युनिस्ट पार्टी एमाले पनि आफूलाई थेग्न गाह्रो भयो भनेपछि कल्चर त्यस्तो छ। त्यसो हुनाले भविष्यका दिनमा हामी आशावादी बनौँ। यो डेमोक्रेसी हाम्रो चाहिँ नैसर्गिक अधिकार पनि हो कि कसैले खोसेर खोजिदिन पाउन्न। यो पोलिटिकल पार्टीले कुनै अधिनायकवादले पाउन्न। यो हाम्रो नैसर्गिक फन्डामेन्टल राइट्स हो। यो विश्वव्यापी अधिकार हो। तर यो डेमोक्रेसीलाई हामीले कसरी कन्डक्ट गर्ने, यसलाई कसरी चलाउने, यसलाई यो मार्फत सबै जनताहरूलाई कसरी अपलिफ्ट गर्ने, माथि कसरी उठाउने, सामाजिक न्याय कसरी दिने, यिनी पछाडिएका वर्ग, सीमान्तकृत वर्गहरूलाई कसरी कनेक्सनमा ल्याउने, यो सबै कुराको समाधान डेमोक्रेसीभित्र भएको हुनाले हामी डेमोक्रेसीलाई चाहिँ सबै मिलेर मजबुत बनाउनुपर्छ। यो प्रजातन्त्र दिवसको लागि म यही शुभकामना दिन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद कार्यक्रम बी टक सोमा आएर आफ्ना महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा सरलाई हार्दिक धेरै धेरै धन्यवाद। हाम्रो पुष्करजीलाई, बी टेलिभिजन सबै परिवारलाई र सम्पूर्ण यो दर्शकज्यूहरूलाई पनि मेरो आफ्नो विचारहरू राखेँ, मेरो अध्ययनले, मेरो ज्ञानले भ्याएका मेरो व्यक्तिगत धारणा राखेको छु। यसलाई समीक्षा गरिदिनु हुन अनुरोध पनि गर्छु। प्रजातन्त्र दिवसको सबैमा शुभकामना। दर्शक वृन्दहरू, आजको हाम्रो अतिथि रेसुङ्गा बहुमुखी क्याम्पसका प्राध्यापक एवं गुल्मी जिल्ला नागरिक समाजका अगुवा गुणनिधि शर्मासँग गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको लागि बी टेलिभिजन एचडीमा सम्पर्क राख्नुहोला र अर्को हप्ता फरक विषयमा कुराकानी गर्नको लागि फरक अतिथिको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।